नमस्कार दर्शकवृन्द, म शिवराज बमजन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लाभा मिडिया प्राइभेट लिमिटेडको आधिकारिक युट्युब च्यानल लाभा मिडिया। हामीले विभिन्न समयमा विभिन्न भिडियो तथा अडियो सामग्रीहरू राख्दै आइरहेका छौँ। हामी एसबी अनलाइन टेलिभिजनबाट नाम परिवर्तन भएर कम्पनीको आधिकारिक नाम लाभा मिडियाको रूपमा रूपान्तरित भएको पनि जानकारी गराउँदछौँ। आज भने लगभग एक वर्षको समय अन्तरालपछि रुकमानगत कटुवालद्वारा लेखिएको आत्मकथाको भाग सातलाई रेकर्ड गर्दैछौँ। हामी लामो समयसम्म कार्यक्रम उत्पादन नगरिएको प्रति तपाईँ श्रोता दर्शकमाझ माफी चाहन्छौँ। अब भने भाग सातलाई सुरु गरौँ। भाग सातलाई सुरु गर्नुपर्दा शीर्षक रहेको छ, एक दिन घोडा चढ्छु। छोरा ठुलो मान्छे बन्नुपर्छ, घोडा चढेर हिँड्ने हुनुपर्छ, डाँकाकै किन नहोस् सरदार नै हुनुपर्छ। म 4-5 वर्षको छँदादेखि नै आमा यस्ता सपना देख्नुहुन्थ्यो र मलाई पनि यस्तै सपना देखाउने गर्नुहुन्थ्यो। बुवाको प्यारो जेठो छोरो, आमाको प्यारो कान्छो छोरो भन्ने सुनेको थिएँ। म परे कान्छो, आमाको प्यारो, त्यही भएर हो कि म प्रति ठुलो भरोसा थियो उहाँलाई। हमेसा भनिरहनुहुन्थ्यो, कान्छो मेरो कलेजोको टुक्रा, तैँले कुलको नाम राख्नुपर्छ। कुरा छेउटुप्पो नबुझे पनि म जतिसक्दो चाँडो आमाबाट उम्किनको लागि टाउको हल्ल्याइदिन्थे। उहाँ त्यति सजिलै छाड्नेवाला कहाँ हुनुहुन्थ्यो र मलाई अरू अङ्गालोमा कस्तै गालामा मुहाई खाँदै भन्नुहुन्थ्यो, मेरो कान्छो निकै भाग्यमानी छ, मरेर बाँचेको हो यो, जिम्वाल मुखिया नै हुन्छ। यो मरेर बाँचेको भन्ने आमाको थेगो जस्तै थियो। म त्यस्तै 2 वर्षको छँदा एउटा घटना भएको रहेछ। हाम्रो गोठमा एउटा गाई थियो, त्यसलाई सबै बैगुनी गाई भन्दा रहेछन्। भालु काँडा जस्ता तिखा सिङ भएको, बानी बेहोरा उस्तै जब्बर, फुकाएर चराउन लग्यो भने जुधेर अरू गाई गोरुको बिचल्ली पार्ने, आफू पनि सिङ ठुन्क्याएर रगत पिच्छे भएर फर्कने, गाउँका सबैजना हैरान रहेछन्। त्यसबेला मेरो छेवर भइसकेको थिएन रे, भर्खरै टुकुटुकु हिँड्न मात्र जानेको। खेल्दै खेल्दै म त त्यही गाईको किल्लामा पुगेछु। बेलुकी आमा कामबाट फर्कदा मलाई घर पिँढी कतै नदेखेपछि खुब अत्तालिनु भएछ। कोठेबारीको पाटातिर पनि खोज्नु भएछ। दिदी र दाइहरूले पनि खोजेछन्। धन्न एकजनाले म गोठतिर छिरेको देखेको रहेछ। त्यो थाहा पाउने बित्तिकै आमाको सातो गएछ। म बाँचेको छु भन्ने एक रौँ पनि आमामा आशा थिएन रे। गाईले छिया छिया पारेर मारिसक्यो होला भन्ठान्नु भएछ। उहाँ हस्याङ फस्याङ गर्दै गोठभित्र छिर्दा म त्यही गाईको सामुन्ने लडीबुडी गरेर खेलिरहेको थिएँ रे। सबैले बैगुनी भनेर दुत्कारेको गाईले मलाई चाहिँ आफ्नो बाछो जस्तै माया गरेर चाटिरहेको थियो अरे। त्यही घटनापछि आमा मलाई सधैँ मरेर बाँचेको भन्नुहुन्थ्यो। म बिफरबाट पनि बाँचेको थिएँ। आमाको कुरा सुनेर म दङ्ग पर्थेँ। म भाग्यमानी नै छु कि क्या हो भन्ने जस्तो पनि लाग्थ्यो। पूर्व 3 नम्बर तलुवा धारापानीको निसङ्ख्य हो मेरो जन्मथलो, अहिले ओखलढुङ्गा जिल्ला पर्छ। म 2005 सालमा जन्मेको रे। मङ्सिर 26 गते आएपछि आमा औँला भाँच्दै मेरो उमेर गन्ती गर्नुहुन्थ्यो। हाम्रो पुस्तेनी पेसा नै पल्टनको जागिर हो। बुवा बाजे, कुप्रो बाजे, बराजु सबै फौजमा, मभन्दा माथिल्ला 9 पुस्ताले आफ्नो जवानी र रगत पसिना नेपाली सेनामै सिन्चेका रहेछन्। बुवा खड्गध्वज हवलदार, हजुरबुवा धर्मध्वज लप्टन, कुप्रो हजुरबा सोभितमान जमदार, पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानमा शहादत प्राप्त गर्नुभएका देवराज कटुवाल हाम्रा पिता पुर्खा हुन्। पृथ्वीनारायणले नेपाल काठमाडौँ हमला गर्नुअघि देवराजलाई चियो चर्चा गर्न पठाएको रहेछन्। उहाँको फौज चन्द्रगिरीमै लुकेर बसेछ। चियो गर्न आउनुभएका देवराज पक्राउ पर्नु भएको छ। मल्ल राजाहरूले उहाँलाई शोभा भगवती लगेर काटेछन्। देवराजसँग एकजना पौडेल थरका सिपाही पनि गएका थिए, उनी भाग्न सफल भए। यही घटनापछि पृथ्वीनारायण शाहले देवराजका सन्ततिलाई आफू नजिक राख्न थालेको भनाई हाम्रो खलकमा सर्दै आएको छ। पृथ्वीनारायणले नेपाल एकीकरणका क्रममा जुन जुन राज्य जिते त्यहाँको किल्ला र कोतको जिम्मा हाम्रा पुर्खाले पाउँदै
गएको कहावत छ। राजाको नुनको सोझो गर्दै देशप्रति इमान्दार भएकोले हतियारको जिम्मा दिएको होला। त्यो समय कोतको रक्षा गर्नेलाई कोतवाल भनिन्थ्यो। नेपाल जोड्न हिँडेका राजाको विश्वास जितेको हाम्रो पुर्खाले फुरुङ्ग परेर आफ्नो थर्ने कोतवाल लेख्न थालेछ। त्यही कोतवाल अपभ्रंश भएर कटवाल हुँदै कटवाल भएको हो जुन हाम्रो अहिलेको थर हो। राज्य विस्तारकै क्रममा हाम्रा पुर्खा गोर्खाबाट पूर्व लगेर ओखलढुङ्गाको च्यानम हुँदै विसङ्ख्या आइपुगेका हुन्। राजाको सिन्दूर भन्दै फौजमा टाँसिरहे पनि हाम्रो पुर्खाको कहिल्यै उन्नति भएको देखिँदैन, बरु उनीहरूको करियर पुस्तै पछि उरालो लागिरह्यो। जिजु बाजे भन्दा बाजेको उन्नति भयो, बाजे भन्दा बुवाले सानो पदमा चित्त बुझाउनु पर्यो, हवलदारले पनि टोडा लगाउन पाउने बेला बुवाको पद सानो भने होइन। बुवाको पालासम्म आइपुग्दा हाम्रो आर्थिक अवस्था पद जस्तै ओह्रालो लागेछ। जागिरमा फुली मात्र घट्दै गएन, घर खेतबारी सुन भाँडाकुँडा वस्तुभाव पनि टक्सिँदै गएछ। बुवा धेरै वर्ष जागिरमा टिक्नु भएन, जागिर छुटेपछि उहाँलाई परिवार पाल्नै हम्मे हम्मे परेछ। तेरो बाउलाई हक्की बानीले खायो, आमा पीर लिइरहनुहुन्थ्यो। आमाले सुनाएअनुसार बाजेको पहुँचले गर्दा कलिलै उमेरमा बुवा हवलदार भइसक्नु भएको थियो अरे। नियुक्ति पाएपछि जर्नेल कहाँ दाम राख्न जानुपर्ने रहेछ। बुवा सक्कली ढाकाको दौरा सुरुवालमा सजिएर जर्नेलको दरबार पुग्नु भएछ। दाम चढाएर जदौ मुद्रामै बसिरहेको बेला ती जर्नेलले बुवालाई शिरदेखि पाउसम्म एकटकले हेरेछन्। पछि हजुरबुवा चाकडीमा जाँदा पो हप्काउँदै भनेछन्, ए लप्टन, तेरो छोरो खुब ठाटिएर आएको थियो, त्यसलाई रैती भएर हाम्रो देखासेखी नगर भन्नु। हौ सरकार, हजुरबुवा जदौ गरेर सुरुक्क फर्किनु भएको छ। मैले राणा सरकारलाई रिझाएर हवलदार बनाइदिएँ। घर पुगेपछि हजुरबुवाले बुवालाई हप्काउनु भएको छ, उत्ताउलो भइस भने दुःख पाउलास्। एक दिन कुनै जर्नेलको चौतारा अहिलेको सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम दौडाहामा बुवा पनि पर्नु भएको छ। त्यसबेला रोलवाला राणा मात्र जर्नेल हुन्थे। उनीहरू आठपरिया लिएर हिँड्थे। भ्रमणमा रानी साहेब जर्नेलनी सँगै थिइन्, उनको रवाफ चर्को थियो अरे। रोलवाला जर्नेलकी श्रीमतीको चमक धमक चान्चुने हुने कुरा भएन। फौजले रानी साहेबको कमारो जस्तै सेवामा लागिरहनु पर्थ्यो अरे। बुवाको कमान्डमा रहेका सिपाही र पिपा पनि अचक्ली खट्नु परेछ। अति भएपछि उहाँको धैर्यको बाँध टुटेछ। प्रतिवाद गर्दै भन्नुभएछ, यिनीहरू राजाको सिन्दूर लाएर भर्ती भएका हुन्, हजुरको चाकरी गर्न होइन। यसरी मनपरी गर्नु मनासिब नहोला। रानी साहेबसँग मुखामुख लागेपछिको परिणाम के होला? मारेर फालिदिए भयो, जेल हाले भयो, पजनी गरेर डाँडो कटाइदिए भयो। धन्न ती रानी दयालु रहेछन्, बुवाको जागिर मात्र खायो, सर्वस्व हरण भयो। स्वास्नी छोराछोरी होलान्, जर्नेलले निगाह गर्दै भनेछन्, तेरो प्राण बकसमै भयो। त्यतिन्जेल हाम्रो काठमाडौँमा घरबार थियो अरे, असन हालमा हजुरबुवाले बनाइदिनु भएको। सबै श्री सम्पत्ति सरकारले लगेपछि बुवा पहाड फर्किनु भएको छ। मलाई उहाँको धमिलो धमिलो सम्झना आउँछ। उहाँ गाउँलेको लेखापढी गर्नुहुन्थ्यो। चिठी पत्र तमसुक र अन्य कागजात लेखाउन आएका गाउँले हाम्रो पिँढी भरिएको हुन्थ्यो। लेखापढी गरे बापत बुवा गाउँलेहरूसँग केही लिन मान्नुहुन्थेन। तैपनि माया गरेर आफ्नो गच्छनुसार दुध दही घिउ सागपात र तरकारी ल्याइदिन्थे। फर्सी लौका घिरौला चिचिन्डो कुपिन्डो बोकेर आउनेहरूसँग मलाई झोँक चल्थ्यो। आमाले यी लहरे तरकारी काटकुट गरेको देख्यो कि मलाई भाउन्न छुट्थ्यो। मलाई नरुच्ने यी तरकारी सकभर भान्सामै नछिरोस् भन्ने म चाहन्थेँ। मलाई यी लहरे तरकारी कतिसम्म मन पर्थेन भने बारीमा झुलिरहेका लहरा पतेला एक दुईचोटि हँसियाले छपक्कै काटिदिएको छु। मेरो यो बिठ्याई आमा भाउजूहरूले कहिल्यै चाल पाउनु भएन। हत्तेरी फर्सी घिरौलाका जरा जति खुम्रे किराले खाइदिएछ, आमा भुनभुनी नै हुन्थ्यो। अब यत्रा जहानको मुखमा केले माड लगाउने? उता आमा छटपटाउनु हुन्थ्यो, यता म आफूलाई मन नपरेको चिज धेरैदेखि नाश गर्न सकेकोमा गर्वित हुन्थेँ। खाने मामिलामा म सानैदेखि सोखिन हो, घरमा छैन थाहा छैन मलाई, अचार नभई नहुने। त्यसमा पनि सिलौटामा पिसेर बनाएको गोलभेडाको अचार भनेपछि हुरुक्कै हुने म। पोल्न नभ्याएसम्म काँचै पनि चल्ने। मेरो
यही बानी देखेर वल्लो पल्लो घरका बुढी आमाहरू भन्ने गर्नुहुन्थ्यो, बालकैदेखि स्वादे जिब्रो छ, कान्छो भाग्यमानी होला जस्तो छ। दर्शकवृन्द, आजलाई भने यति नै गरौँ। हामीले उत्पादन गर्दै आइरहेको कार्यक्रम कस्तो लाग्छ? कृपया तपाईँको मनमा जे विचार उब्जिएको छ जस्ताको तस्तै कमेन्ट बक्समा छोडिदिनु होला। हामी थप सुधार्ने प्रयास अवश्य गर्नेछौँ। दर्शकवृन्द, यदि यो कार्यक्रम राम्रो लागेको खण्डमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुका साथै लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।